ल पानी परेर चाहिँ भर्खर तपाईको रहेर चाहिँ है पानी रहेर चाहिँ देखिने नजारा है तपाईले देख्न सक्नुहुन्छ तलतिर है हाम्रो पहाड पर्वत सो बादल उडिरहेको सधैँझै अवस्था र पानी परेपछिको आकाश खुले चाहिँ भनेको जस्तो है हाम्रो पानी परेपछि चाहिँ जब रहन्छ है तब चाहिँ नजारा कस्तो हुन्छ त्यो चाहिँ तपाईलाई आज म देखाउनको लागि चाहिँ आतुरित भए है त्यो भएर चाहिँ म भ्लग गर्नुदेखि रोक्नु सकिनँ आफैलाई सो सबै पहलहरू हटिसकेको छ है जति पल्युसनहरू सबै पानीले हटाइसकेको छ सो तपाईले नजारा देख्न सक्नुहुन्छ है वाउ यो देखिने नजारा प्राइसलेस नजारा भन्छ यसलाई चाहिँ है सो बादलहरू कति हाँसिरहेको जस्तो है हेर्नुहोस् न पारी डाँडामा वाउ नमस्ते फेरि पनि स्वागत छ है मेरो यो सानो युट्युब च्यानल अनमोल सिम्पल ब्लग्समा है र आज त्यही भनेको है मैले चाहिँ रोक्नु सकिनँ है तपाईलाई यो सिन देख्दाखेरि यो ठाउँ है यो जग्गा देख्दा चाहिँ कति खुसी लाग्छ होला जस्तो पनि लाग्छ है सो किनभनेको यो नजारा चाहिँ मलाई प्राइसलेस लाग्छ है त्यो भएर चाहिँ तपाईहरुप्रति म सधैँ झै झल्काइरहन्छु सो भर्खर पानी रहेर चाहिँ एकदमै शीतल भएको अवस्था है त माथि तपाई ग्रीन क्लीन र यसरी म बाटोमा जाँदा जाँदै है मैले कतै खोलाहरूको आवाज पनि सुने सो सायद यही पानीले गर्दाखेरि चाहिँ सुकिसकेको खोलाहरू पनि बढेको होला सायद त्यही कारण चाहिँ म तपाईहरुलाई एकचोटी खोला पनि देखाउने कोसिस गर्दछु है त लेट्स सी हामी खोला पनि हेरौँ है धेरै दिन भयो खोलाहरू नदेखेको है यो आजको यो 2-3 दिनको रेगुलर पानीले गर्दाखेरि चाहिँ तपाईको खोला चाहिँ सुकेको खोलाहरू पनि बढिसकेको छ सो खोलाको आवाज चाहिँ मैले ठुलै सुनेको थिएँ तर त्यस्तै ठुलो छैन रहेछ है र यहाँबाट बगी आउँदै रहेछ खोला चाहिँ माथिबाट है माथिदेखिको बगी आउँदै रहेछ सो यो चाहिँ बाटो हिँड्ने गर्छ यो बाटो चाहिँ मान्छेहरू है तर खोलाले बढेकोले गर्दाखेरि चाहिँ मान्छे त्यति हिँड्ने गर्दैन यो खोलाहरू है र यो सायद स्ट्रिमले गर्दा होला यो खोलाको आवाज चाहिँ एकदमै ठुलो सुनिरहेको छ है ठिक छ मलाई चाहिँ यहाँ आवाजले तान्यो है त्यसै कारण चाहिँ तपाईहरुलाई देखाउँ भनेर ल्याएको है खोला चाहिँ सानै रहेछ है त्यस्तो ठुलो छैन रहेछ तर त्यहाँ चाहिँ एउटा झरना झर्दा रहेछ त्यसै कारण चाहिँ आवाज एकदमै विशाल सुन्दा रहेछ है त्यही कारण म चाहिँ यता आएँ सो मङ्क्स हे मङ्क्स कहाँ गएर आएको कहाँ गइस् यहाँ डाउन हिल जोगो मङ्क्स उसको नाम चाहिँ मङ्क्स हो ल कहाँ गएको घुम्नु जा मसँग आउने कि जाने घुम्नु मङ्क्स कम मङ्क्स मलाई चिनिहाल्यो है माथिबाट मजाले हेर्दै थिएँ क्या त्यही हो अब तपाईहरुलाई चाहिँ यो सानो ऱ्यान्डम भ्लग थियो है यही नजारा देखाउनुको लागि चाहिँ पानी परेपछिको है नजारा चाहिँ कस्तो हुन्छ हाम्रो पहाडमा त्यही देखाउन खोजेको उसले पनि नजारा सिनेरी हेर्दैछ त्यहाँबाट डाँडाबाट ल हिजो मैले यति दामी फुटेज खिचेको थिएँ है
तपाईँलाई तर म चाहिँ त्यो चाहिँ लाइभ गर्ने हुँदाखेरि चाहिँ त्यो फुटेज चाहिँ सायद नेटवर्कको खराबीले गर्दा होला एकदमै ब्लर आयो है। त्यही कारण चाहिँ मैले त्यो भिडियो चाहिँ डिलिट गरेँ है। किनभने म चाहिँ डाइरेक्ट लाइभ गरेको थिएँ है, तर राम्रो आएन रहेछ नेटवर्किङले है। त्यही भएर चाहिँ दामी अब आएको थियो त्यो, माने फुटेज चाहिँ दामी आएको थियो। तपाईँलाई सायद अवश्य मनपर्ने थियो त्यो है। सो अहिले चाहिँ अब सायद त्यो साइड चाहिँ पानी पर्दैछ, किनभने त्यहाँ चाहिँ एकदमै धुन्ला टाइपको भइरहेछ क्या। पानी पऱ्यो भने चाहिँ चिनिहाल्छ नि, धुन्ला टाइपको हुन्छ हो। त्यो साइडमा हल्का पानी पर्दो रहेछ सालपाले मैले है। सो अब सानो तपाईँलाई टाइम ल्याप्स पनि देखाउँछु है। टाइम ल्याप्सको साथसाथै यो भिडियोलाई पनि एन्ड गर्छु है त। भन्नै पर्दाखेरि है, अब अब दसैँ तिहारको पनि आगमन भइसकेको छ है। सो यहाँ पहाडमा त अब विन्टर लागिसकेको छ भनौँ न है। धेरै जाडो पनि हुने गर्छ है बिहान बेलुकी। र हेर्नुहोस् न, अब ज्याकेटहरू लगाएर बसिरहेको छु, बुझिहाल्नु पऱ्यो कि ठन्डा लागिसकेको छ। अब विन्टर सिजन नजदिक छ है। सो ह्याप्पी विन्टर सिजन इन एडभान्स है। ल तपाईँहरूसँग यति नै थियो। अब टाइम ल्याप्सको साथ म यो भिडियोलाई पनि एन्ड गर्दैछु है। यो भिडियो मन परे लाइक शेयर सब्सक्राइब गरिदिनुहोस्। र के भन्नु छ अरू त्यही हो, अब सन्चै सबिस्ता बस्नुहोस् होला है। आसपास सफाइ राख्नुहोस् होला र आसपास सफाइ राख्नुहोस् होला। यति भन्दै आजको भिडियोलाई यतिमै समाप्त गर्दछु। फेरि भेट्नेछु अर्को भ्लगमा है त।